नमस्कार, यो खबर भित्रको खबर हो त म सरोज पौडेल। दर्शकवृन्द, पछिल्लो समय अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणले चीन आक्रामक भयो भने उता अमेरिका जंगियो। प्रशान्त महासागरीय क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्ने यी दुई ठूला शक्ति राष्ट्रको स्वार्थमा ताइवान अचानोमा परेको छ। यति बेला चीनले ताइवान आफ्नो अधीनस्थ भूमि रहेको दावी गर्दै आए पनि ताइवानले आफू स्वतन्त्र सार्वभौम र प्रजातान्त्रिक मुलुक भएको दावी गर्दै आएको छ। नीतिगत रूपमा अमेरिकाले ताइवानलाई स्वतन्त्र राष्ट्रको रूपमा नलिए पनि ताइवानलाई उकास्दै आएको छ, जसले यति बेला चीन अमेरिका युद्धका लागि आमने सामने भएका छन्। ताइवान किचलोले पछिल्लो समय प्रशान्त क्षेत्रमा बढेको युद्ध त्रासको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। ताइवान मामिलाले यति बेला चीन क्रुद्ध छ, जहाँ अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरिन्। चीनको कट्टर आलोचक समेत रहेकी पेलोसीको ताइवान भ्रमणलाई रोक्ने चिनियाँ कसरत त भयो, तर चीनको धम्कीका बावजुद पनि उनले ताइवान भ्रमण गरिन्। पेलोसीको ताइवान भ्रमणले विगतको अमेरिका चीन बीचको वाक युद्धको आगोलाई घिउ थप्यो, जसले प्रशान्त क्षेत्रमा युद्धको सन्नाटा छायो। यो रिपोर्ट हेर्नुहोस्। पच्चिस वर्षपछि अमेरिकी संसदका सभामुख न्यान्सी पेलोसी जब पुगिन् ताइवान, तब विश्वको दोस्रो महाशक्ति चीन निकै क्रुद्ध भयो अमेरिकासँग। चिनिया राष्ट्रपति सी जिनपिङले पेलोसीको ताइवान भ्रमणलाई लिएर केही दिन अघि आक्रोशपूर्ण प्रतिक्रिया दिएका थिए। जो आगोसँग खेल्छ ऊ जल्नेछ। तर चीनको धम्कीपूर्ण चेतावनीको बावजुद पनि पेलोसी ताइवान पुगिन् मङ्गलबार, जसले दुवै देश आमने सामनेको अवस्थामा पुगेका छन्। महाशक्ति यी राष्ट्रले युद्ध उन्मादले थप सङ्कट निम्त्याउने देखिन्छ। अमेरिकाले अहिले यसले प्रत्यक्ष लडाइँमा आफ्नो सेना मार्नलाई अब यो पछि हट्यो। यो के थियो भन्दाखेरि, पहिला यो डाइरेक्ट हमला गरेर अब यो अफगानिस्तान त्यसपछि इराकतिरको जुन अनुभव पछि अहिले लास्टमा जब यो अफगानिस्तानमाथि यिनीहरूले अमेरिका सेनाले हमला गरेर हजारौँ हजार मरिसकेपछि उनीहरूको देशले के रिभ्यू गर्यो भन्दा, अब अमेरिकन सेनालाई सकेसम्म डाइरेक्ट प्रयोग नगर्ने, अरू देशलाई हतियार दिएर पैसा दिएर अरू देश मार्फत उसको दुश्मन अमेरिकन दुश्मनलाई तहलाउने, किचकिच गर्ने, ठोक्ने यो नीति अहिले अफगानिस्तान पछि अमेरिकाले प्रयोग गर्दै रहेको छ। युक्रेनमा अहिले युक्रेनको मान्छे मारेर, युक्रेनको जनता मारेर, युक्रेन ध्वस्त पारेर अमेरिकाले आफ्नो सम्पत्ति हतियार तपाईँको अरू मुलुकहरूको समेत जुटाएर उसले युक्रेन मार्फत रसियालाई ध्वंस पार्न खोजिरहेको छ। त्यहाँ एकजना अमेरिकन मरेको छैन, तर अब सकेको छैन उसलाई बर्बाद पार्नलाई। अब एक्ज्याक्टली अहिले तपाईँको उसले यो इन्डो पेसिफिक रिजन, यो हाम्रो हिन्दो प्रशान्त महासागर यो क्षेत्रमा उसको व्यापारिक दुश्मन भनेर, उसले प्रतिस्पर्धी दुश्मन भनेर चाइनालाई घोषणा गरिसकेको स्थितिमा उसले अब नम्बर वान ताइवानलाई युक्रेन बनाएर आफ्नो सेना प्रयोग गरेर हेर्नुहोस्। अब त्यहाँ ताइवानी, त्यहाँ लखौँ ताइवानी मर्ने छन् यदि चाइनासँग लडाइँ भएमा त, एउटा अमेरिकन आउने छैन। चीनले ताइवानको आकाश लगायत समुद्री तटमा सैन्य गस्ती गरिरहेको छ। उता ताइवानमाथि चिनियाँ आक्रमण भएमा अमेरिका पछि नहट्ने कडा जवाब दिएको छ, जसका कारण औपचारिक युद्धको खराब सङ्केत देखिएको छ। दुई महाशक्ति बीचको यो युद्धको धकधकीले विश्वको सुरक्षामा खतरा पैदा गरेको छ। अमेरिकाको स्पिकर सभामुख को जुन भ्रमण भएको छ,
त्यसलाई चीनले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप सम्झेको छ र यो चीनलाई भड्काउने प्रोभोकेटिभ छ भन्ने उनीहरूको भनाइ छ। अब हामी नेपालीहरूको भनाइ के छ भन्दाखेरि हामी एक चीन नीतिमा विश्वास गर्छौँ, यसैले तिब्बत होस्, ताइवान होस्, हङकङ होस्, त्यो चीनकै अभिन्न अङ्ग हो भन्छौँ। यसैले अब त्यो हामीले मात्र होइन, संयुक्त राष्ट्रसङ्घमा 1971 प्रस्ताव लगेर ताइवान थियो पहिले संयुक्त राष्ट्रसङ्घमा चिनको प्रतिनिधि भनेर बसेको, त्यसलाई हटाउने र जनवादी गणतन्त्र चिनलाई ठाउँ दिने सुरक्षा काउन्सिलमा सबै सुरक्षा परिषदमा त्यो कामको प्रस्तावक बन्दै नेपाल पनि र त्यो बेला अब बहुमतले संयुक्त राष्ट्रसङ्घले पास गरे हुनाले ताइवानलाई हटाएर चिनलाई चाहिँ त्यो ठाउँ दियो यो जनवादी चिनलाई। यसैले एक चिन नीति त अमेरिकाले पनि मानिसक्या हो भने यसैले एक चिन नीति पनि मान्ने अनि ताइवानलाई अलग राष्ट्र जस्तो सम्झेर चाहिँ भिजिट गर्नु भने त्यो यो चिनलाई विखण्डन गर्न खोज्नेहरूलाई चाहिँ प्रोत्साहन गर्न गएको भ्रमण हो। यसैले यो एकातिर युक्रेन युद्ध थामिया छैन, अर्कोतर्फ नयाँ अर्को द्वन्द्वको ठाउँ पनि सृजना गर्न खोजिँदैछ। राष्ट्रपति उपराष्ट्रपति पछिको मर्यादा क्रममा तेस्रो सभामुख, अब यो चाहिँ अलि जिद्दीवाल पहिलेदेखि ताइवानको पक्षमा बोलिरहँदै आएको मान्छे र अहिले उसले आफ्नो टर्म सकिनु अगाडिको लास्ट भिजिट गर्दैछ र यो चाहिँ चिनका विरुद्ध को गतिविधि हो। रुस युक्रेन युद्धले विश्व त्राही त्राहीमै भएकै बेला ताइवानकै विषयले लिएर दुई महाशक्ति राष्ट्र चीन अमेरिका बीचको यो तनावपूर्ण अवस्थाले थप त्रास र संशय फैलाएको छ विश्वमा। औपचारिक रूपमा अमेरिकाले ताइवान स्वतन्त्र र सार्वभौम राष्ट्र भएको नबताए पनि ताइवान रक्षाका लागि वाचा गर्दै आएको छ। ताइवानको सुरक्षाका लागि अमेरिकाले प्रत्याभूति दिएकै कारण चीन चिडिँदै आएको छ। केही दिन अघि अमेरिकी राष्ट्रपति बाइडेन र चिनियाँ राष्ट्रपति सी जिनपिङ बीच दुई घन्टा लामो भर्चुअल संवाद भएको थियो, जहाँ अमेरिकाको पछिल्लो कदमप्रति चीनले आक्रोश पोखेको थियो पेलोसीको ताइवान भ्रमणको विषयलाई लिएर। यद्यपि अमेरिकाले पेलोसीको ताइवान भ्रमण सरकारी नभएको प्रस्ट्याएको थियो, तर पेलोसी सरकारी सुरक्षासहित ताइपे पुगेको हुन्। एकल ध्रुवीय दुनियाँमा अमेरिकाको एक छत्र राज छ, जहाँ उसले विश्वभर आफू अनुकूलको राजनीति र अर्थव्यवस्था होस् भन्न चाहन्छ। प्रजातन्त्र र मानव अधिकारको आवरणमा ऊ विश्वमा हरेक कुनामा प्रवेश गरेको छ। राजनीतिकदेखि सैन्य होस् या प्राविधिक रूपमा पनि अमेरिका आफ्नो प्रभुत्व कायम गर्न चाहन्छ विश्वभर। त्यही उसको साम्राज्यवादी नीतिकै कारण युक्रेनपछि ताइवान तनावमा अमेरिका अघि बढेको छ राजनीतिक, कूटनीतिक र सैन्य तागतका साथ। स्वयं अमेरिकी स्थापना पक्षले खुला रूपले समर्थन गर्न सकेका छैन, यसैले यो भ्रमण यो कसैले नचाहेको भ्रमण हो। न्यान्सी पोलोसीको सभामुखको हट्टीपना जिद्दीपना हो त्यहाँ यस्तो बेला जानुहुन्न भन्दा भन्दै पनि, र यसले अमेरिका र चिनको बिचको सम्बन्धमा दूरगामी प्रतिकूल असर पर्छ र त्यहाँ अहिले सैनिक एक्सर्साइज पनि चिनले वरिपरि गरेका छ, यसैले अब कुनै बेला पनि द्वन्द्व सल्किने मच्चिने खतरा उत्पन्न भएको छ। र अमेरिकाको कूटनीतिक विश्लेषकहरू के भन्छन् भन्दाखेरि युक्रेन युद्ध भएको बेला अर्को पनि ठाउँ हटस्पट गर्नु भन्या अमेरिकाले आफूलाई घातक हुने काम गरे हो, किन भन्दाखेरि दुई ठाउँमा हुँदाखेरि उसको शक्ति विभाजन हुन्छ र जनमत झन बढी विरोधमा जान्छ र यसैले यो ताइवान भनेको चिनकै एउटा विद्रोही प्रान्त मात्र हो, कुनै बेला पनि उस चिनले आफ्नो यो भूमि हामी फर्काउँछु भनेको छ र यो छिटो फर्काउनको लागि चिनलाई उत्तेजना गरेको हो व्यवहारमा। यसैले यस्तो उत्तेजक काम गर्नु हुँदैन, विश्व शान्ति खलबलिने काम गर्नु हुँदैन। चिन भनेको अमेरिकासँग कम्पिटिसन गर्ने ठुलो शक्ति राष्ट्र भएको हुनाले
र रुससँग त द्वन्द्व छँदै छ युद्ध अर्को ठाउँ पनि युद्ध खोज्नु भनेको तेस्रो विश्वयुद्धतर्फ यो विश्व राजनीतिलाई उन्मुख गराउनु हुन्छ जो यो शान्ति प्रेमी कुनै संसारका जनताले समर्थन गर्दै पछिल्लो समय ताइवानसँग अमेरिकाको बढ्दो सम्बन्धप्रति चीन रुष्ट बन्दै गएको हो पछिल्लो साता अमेरिकी उच्च अधिकारी ताइवान भ्रमण गरेकै दिन चीनले सैन्य अभ्यास सुरु गरेको हो अहिले देखिएका यस्ता दृश्य भने शुभ सङ्केत भने पक्कै होइन पछिल्लो साता चीनले आफ्नो समुद्रसँगै वायु सेनाको अभ्यास गरिरहेको छ राष्ट्रिय सार्वभौमिकता र क्षेत्रीय अखण्डता रक्षाका लागि ताइवानको विषयलाई लिएर चीन गम्भीर भएको उसले प्रस्ट्याएको छ जुनसुकै मूल्य चुकाएर पनि अमेरिकी ताइवान प्रभावमा चीन कूटनीतिकदेखि सैन्य उपचारका लागि तैनात रहेको देखिन्छ जहाँ चीन ताइवान आसपासमा जल थल र आकाशमा गरिएको युद्ध अभ्यास गरिरहेको छ उता अमेरिका पनि युद्धको तयारीको साथ ताइवानलाई ढाडस दिइरहेको छ चीनले ताइवानमाथि सैन्य कारबाही गरेमा त्यसको प्रतिवाद गरिने चेतावनी दिइसकेको छ त्यसै गरी अमेरिकाको ढाडस पाएको ताइवानले पनि चीनबाट हुन सक्ने सम्भावित युद्धको प्रतिरोध गर्ने अवस्थामा छ यद्यपि यस विषयमा ताइवान सरकारले औपचारिक कुनै प्रतिक्रिया नदिए पनि वायुसेनाका जेटले चिनिया वायुसेनालाई अघि नबढ्न चेतावनी दिएका थिए गएको शुक्रबार ताइवानको लिबर्टी टाइम्स पत्रिकाले उल्लेख गरे अनुसार ताइवान वायुसेनाका जेटहरूले शुक्रबार बिहान 4 घण्टाको अवधिमा 17 पटक फन्को लगाएर चिनिया वायुसेनालाई टाढै रहन धम्की दिएका थिए पेलोसीको ताइवान भ्रमणलाई ताइवानमाथिको चिनिया आक्रमणको सम्भावना निकै देखिन्छ किनकि चीन युद्धको तयारीका साथ अघि बढेको छ जहाँ सैन्य कारबाहीका लागि ट्याङ्कदेखि लडाकु विमान तैनात गरिएको छ ताइवानको निशानामा पछिल्लो समय चीनको युद्धको तयारीले सम्भावित आक्रमणले मुकाबिला गर्न तयार रहनुपर्ने चीन विरोधी अगुवाहरूले सरकारलाई सुझाउँदै आएका छन् यद्यपि यो खबर तयार पार्दासम्म कुनै त्यस्तो युद्धका अप्रिय घटनाहरू नघटे पनि ताइवानका कारण चीन अमेरिका आम्ने सामने अवस्थामा आइपुगेका छन् भने यी ठुला शक्ति राष्ट्रको अचानो ताइवान बन्दै गएको छ युद्धमा कसले जित्छ या हार्छ त्यो भन्न नसकिएला शक्ति राष्ट्रको युद्ध उन्मादले ताइवान रहन्छ या रहन्न अहिले भन्न कठिनै होला इन्डो प्यासिफिक रणनीतिका साथ अमेरिका हिन्द प्रशान्त क्षेत्रमा प्रभुत्व जमाउन चाहन्छ ताइवानलाई उक्साएर चीनलाई रोक्ने रणनीतिका साथ अमेरिका अघि बढेको छ एक चीन नीतिमा प्रतिबद्ध रहेको बताउँदै आएको अमेरिकाले चीनको अधीनस्थ क्षेत्रलाई ताइवानलाई सघाउँदै आएको छ चीनले ताइवानमाथि सैन्य अपरेसन गरे त्यसलाई टुलु टुलु हेरेर नबस्ने भन्दै धम्की समेत दिएको छ अमेरिकाले भने चीन झनै क्रोधित बनेको छ पेलोसी भ्रमणले अमेरिका चीन युद्धको सन्नाटा छाइरहेको बेला चीन ताइवानको सैन्य सामर्थ्य कस्तो छ त प्रसङ्गसहित उपस्थित हुनेछौँ हामी सँगै रहनुहोला ताइवानसँग सक्रिय सेना 88,000 मात्रै छन् भने चीनसँग 9,65,000 सेना छन् युद्ध भएमा सैन्य तागतमा चीनले ताइवानलाई कब्जा गर्न कुनै आइतबार कुर्नु पर्दैन तर ताइवानलाई आठ भरोसा अमेरिकाले दिँदै आएको छ
स्वतंत्र राष्ट्र नभए पनि ताइवान प्रति चीन र अमेरिकी चासो भने उत्तिकै बढी छ। त्यसो भए शक्ति राष्ट्रको निशानामा परेको ताइवान कस्तो भूगोल हो त? चियाङ काइसेकहरू कसरी ताइवान पुगेका थिए त? यो रिपोर्ट हेर्नुहोस्। ताइवान तनावमा चीन, प्रशान्त क्षेत्रमा प्रभुत्व कायम गर्ने अमेरिकी रणनीति, युक्रेनपछि युद्धको आलोचनामा ताइवान पर्ने खतरा। चीनलाई यो विश्वास छ कि ताइवान आफ्नो प्रान्तमध्ये एक हो, जुन अन्तत एक दिन फेरि चीनको हिस्सा बन्नेछ। यही विश्वास छ चीनको। अर्कोतिर ताइवानले आफूलाई स्वतन्त्र र प्रजातान्त्रिक राष्ट्र ठान्छ। यसको आफ्नै संविधान छ र जनताबाट निर्वाचित सरकारद्वारा शासन चल्छ ताइवानमा। दक्षिण पूर्वी चीनको तटबाट करिब 100 माइल टाढा रहेको पहिलो टापु श्रृङ्खलामा अवस्थित छ, जहाँ धेरै अमेरिकी समर्थक देशहरू रहेका छन्। यी सबै टापुहरू अमेरिकी स्वार्थका लागि उपयुक्त छन्। यदि ताइवान चीनको कब्जामा गयो भने पश्चिम प्रान्त महासागर क्षेत्रमा चीनले आफ्नो प्रभुत्व जमाउँछ भन्ने अमेरिकी पक्षधरका विज्ञहरूले विश्लेषण गरेका छन्। त्यसपछि चीनका कारण गुआम र हवाई टापुमा रहेको अमेरिकी सैन्य अड्डा पनि जोखिममा पर्न सक्छ भन्नेमा अमेरिका त्रसित छ। चीनबाट ताइवान कसरी अलगियो? दोस्रो विश्वयुद्धपछि ताइवान र चीनको विभाजन भयो। त्यस बेला चिनिया मूल भूमिमा राष्ट्रवादी सरकारी सेना र चिनिया कम्युनिस्ट पार्टी बीच लडाईँ भइरहेको थियो। कम्युनिस्टहरूले सन् 1949 विजय हात पारे र उनीहरूका नेता माओ सेतुङले बेजिङलाई आफ्नो नियन्त्रणमा लिए। त्यस बेला चिनको मुख्य भूमिमा रहेको चिनिया कम्युनिस्ट पार्टी त्यहाँको सत्तारूढ राष्ट्रवादी पार्टी कुओ मिन्ताङसँग लडिरहेको थियो। सन् 1949 माओ सेतुङको नेतृत्वमा रहेको चिनिया कम्युनिस्ट पार्टीले राजधानी बेजिङमाथि कब्जा जमाएपछि कुओ मिन्ताङ मानिसहरू मुख्य भूमि छोडेर ताइवानको दक्षिण पश्चिमी टापुमा गए। त्यस बेला कुओ मिन्ताङ भनिने राष्ट्रवादी दल भागेर नजिकैको ताइवान पुगेको थियो। चीनबाट भागेपछि कुओ मिन्ताङको नेतृत्व च्याङ्गाई सेकले गरेका थिए। त्यस यता कुओ मिन्ताङ ताइवानको सबैभन्दा प्रभावशाली दल बनेको छ र उसले विगतका अधिकांश समय उक्त टापुमा शासन गर्दै आएको छ। त्यस यता कुओ मिन्ताङ ताइवानको सबैभन्दा महत्त्वपूर्ण पार्टी बनेको छ। ताइवानको इतिहासको अधिकांश समय कुओ मिन्ताङ पार्टीले शासन गरेको छ। अहिलेसम्म विश्वका 13 देश र भ्याटिकन सिटीले मात्रै ताइवानलाई सार्वभौम सत्ता सम्पन्न देशका रूपमा स्वीकार गर्छन्। चीनले अरू देशहरूलाई ताइवानलाई मान्यता नदिन वा मान्यता दिएको जस्तो देखिने कुनै काम नगर्न उल्लेख्य मात्रामा कूटनीतिक दबाब दिने गर्छ, जहाँ उसले एक चीन नीतिको अवधारणा अघि सारेको छ। संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य समेत रहेको चीनले ताइवान चीनको अभिन्न अङ्ग भएको दावी गर्दै आएको छ। के ताइवानले आफ्नो रक्षा गर्न सक्छ? चीनले सैन्य गतिविधि बाहेक अन्य कदम चालेर पनि ताइवानलाई पुनर्मिलन गर्न सक्छ। यसबाट दुई देश बीचको आर्थिक सम्बन्धलाई मजबुत बनाउन सकिन्छ। तर यदि दुई देश बीच लडाईँ भयो भने ताइवानको सैन्य शक्ति चीनको अगाडि मौन साबित हुनेछ। चीनको सेनामा हुने वार्षिक खर्च अमेरिका बाहेक विश्वमा सबैभन्दा बढी हो। यसको सैन्य शक्ति एकदम विविध र विशाल छ। चाहे त्यो मिसाइल टेक्नोलोजी होस् वा नौसेना वा वायुसेना, साइबर आक्रमण गर्न चीनसँग प्रतिस्पर्धा गर्ने कुरा धेरै गाह्रो कुरा हो। इन्टरनेसनल इन्स्टिच्युट अफ
स्ट्राटेजिक स्ट्राटेजीका अनुसार चीनमा 20,35,000 सक्रिय सैनिक छन्। यदि ताइवानले सबै प्रकारका सैनिकहरू समावेश गर्यो भने उसँग 1,63,000 सक्रिय सैनिक हुनेछन्। यसरी यस मामिलामा चीनको शक्ति ताइवानको भन्दा 12 गुणा बढी थियो। सेनाको कुरा गर्ने हो भने चीनमा 9,65,000 सैनिक छन् भने ताइवानमा 88,000 मात्रै छन्। यो 11 गुणा कम हो। यो सँगै चीनको नौसेनामा 2,60,000 र ताइवानमा 40,000 मात्रै छन्। चीनको वायु सेनामा करिब 4,00,000 मानिस छन् तर ताइवानमा 35,000 मात्रै छन्। यी सबै बाहेक चीनसँग अन्य 4,15,000 सैनिक छन्। जति बेला माओ सेतुङको नेतृत्वको चिनिया कम्युनिस्ट पार्टीले चिनिया सत्ता कब्जा गर्यो, त्यति बेला राष्ट्रवादी दलको रूपमा रहेको कुओ मिन्ताङको नेतृत्व च्याङकाई सेकले गरेका थिए। त्यस यता कुओ मिन्ताङ ताइवानको सबैभन्दा प्रभावशाली दल बनेको छ। ताइवानमा उसले विगतका अधिकांश समयमा शासन गर्दै आएको छ। जो दललाई अमेरिकाले काखी च्याप्दै आएको छ चीन विरुद्धका हरेक कदममा। ताइवान सुरक्षाको प्रत्याभूति दिँदै आएको अमेरिका र ताइवान फर्काउने चीनको स्वार्थ के होला, बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ तर एकैछिनको विश्रामपछि। ताइवानको मुद्दामा चीनलाई उत्तेजित बनाएर अमेरिका युक्रेन युद्धको नयाँ संस्करण रच्न चाहन्छ र युक्रेन युद्धमा रुसलाई जस्तै ताइवान युद्धमा चीनलाई फसाउने रणनीति देखिन्छ, जहाँ चीन घेर्ने उसको दीर्घकालीन रणनीति पूरा हुनेछ, जसबाट चीनको बढ्दो प्रविधि पुँजी र सैन्य विस्तार र प्रभावलाई रोक्न मात्रै होइन हतियारको थप व्यापार समेत ताइवानमा गर्न सकियोस् भन्ने स्वार्थ हो अमेरिकाको। उता चीनको पनि आफ्नै स्वार्थ छ, जहाँ ताइवान आफ्नै अधीनस्थ भूमि हो जसलाई पुनः एकीकरण गरी चीनमा गाब्न सकियोस् भन्ने उसको स्वार्थ हो। यो रिपोर्ट हेर्नुहोस्। किन प्राथमिकतामा पर्यो चीन अमेरिकाका लागि ताइवान? किनकि ताइवानलाई चीनले आफ्नो प्रभुत्व रहेको भूभाग मानेको छ, अर्थात् बेइजिङका लागि कुनै व्यक्ति ताइवान जानु भनेको चीनकै कुनै भूभाग गए बराबरै हो। त्यसमाथि पेलोसी चीनको कट्टर आलोचक मानिन्छन्, त्यसैले उनी ताइवान पुग्नुलाई चीनले यो क्षेत्रमा एउटा नयाँ द्वन्द्वको सुरुवात भएको ठानेको छ। चीनको छिमेकी देश भएको हुनाले आफ्नो छिमेकी देशमाथि विदेशी शक्तिको हस्तक्षेपलाई नेपालले मान्दैन। चीन नीतिमा विश्वास गर्ने र आफैले न्यायोचित स्थान दिएको चीनको विरुद्ध विखण्डनवादी शक्तिलाई पोस्ने खालको यो भ्रमण निन्दनीय छ। यो चीनको हितमा पनि छैन, विश्व शान्तिको हितमा पनि छैन। एउटा छिमेकी देश नेपालले त एक चीन नीतिमा विश्वास गर्ने नेपालले यो भ्रमणलाई पोलिसी सभामुखको भ्रमणलाई यो घातक भ्रमण हो, यो उत्तेजक बिना फैलाउने भ्रमण हो, यो युद्धपक्षीय चाहिँ व्यवहार हो, यो चाहिँ वास्तवमा ताइवानलाई बोलाउनु नहुने, उसले भ्रमण गर्नु नहुने र अमेरिका स्वयंले एक चीन नीति र संयुक्त राष्ट्रसङ्घले पास गरेको प्रस्तावको बिल बरखिलाफ गएको देखिन्छ र नेपालमा पनि चाहिँ तिब्बतीहरूलाई उचाल्नको लागि एकपछि अर्को चीनको को विरुद्धमा लक्षित अमेरिकी भ्रमणहरू भयो। एउटा चाहिँ नि रसियाको विरुद्ध युक्रेनको पक्षमा वकालत गर्न आएको अमेरिकी सिनेटर्सहरूको भन्नुभयो कङ्ग्रेस म्यानहरूको, दोस्रो तिब्बतीहरूलाई नै भेट्न आएको ऊर्जा जियाको भ्रमण, तेस्रो इन्डो पेसिफिकको कमान्डर आयो। नेपालमा पनि चिनकै विरुद्ध चाहिँ नेपाललाई उचाल्ने अमेरिकाको त पसिना पसिना आइरहेछ, चिनसँग कम्पिटिसन गर्न गाह्रो भइरहेछ भने नेपाललाई चाहिँ नि
चीनको विरुद्ध हुड्न खोज्नु भने नेपाललाई पनि सङ्कटमा पार्न खोज्ने कुरो हो। नेपाल चाहन्छ नेपालमा शान्तिको लागि जुट आओस् न, यो द्वन्द मचाउने युद्ध मचाउने यस किसिमको उत्तेजना फैलाउने गतिविधिलाई रोक्नुपर्छ भन्ने नेपालको मत छ। अमेरिकाको ठुलो व्यापारिक साझेदार रहेको ताइवानले त्यहाँबाट ठुलो मात्रामा हतियार खरिद गर्ने गरेको छ। कहिलेकाहीँ त ताइवानमा 30,000 भन्दा बढी अमेरिकी सैनिक तैनात रहेको खबरहरू आउँछन्। दक्षिण पूर्वी चीनको तटीय क्षेत्रबाट करिब 100 माइल टाढा अवस्थित टापु देश ताइवान आफ्नो रणनीतिक अवस्थितका कारण पनि चीनको प्राथमिकतामा पर्ने गरेको छ। अहिले रुस युक्रेन युद्ध चलिरहेको छ, पर्दामा यी दुई देश लडिरहेको देखिए पनि युद्धको नेतृत्व अमेरिकाले गरिरहेको छ। अमेरिकाको हजारौँ त्यहाँ एयरक्राफ्टहरू हजारौँ मिसाइलहरू त्यहाँ चाहिँ बिक्री हुनेछन् र थुप्रै ताइवानी मर्नेछन् त्यहाँ र अरू जापानिजलाई मार्नेछ अमेरिकाले त्यहाँ तपाईँको दक्षिण कोरियालाई मार्नेछ त्यहाँ भन्दा यो रणनीतिमा अहिले ताइवानलाई उचालेर चिनको विरुद्ध जसरी रुसको मोडलमा युक्रेन र रुसको मोडल जे छ अहिले ताइवान र चिनको मोडल त्यही नै हुनेछ र अल्टिमेटली यो ताइवान ध्वस्त हुनेछ, लखौँ ताइवानी मर्नेछन् र अमेरिकाले यति छट्टै काम गर्नेछ। मैले तपाईँलाई भने युक्रेनमा हतियार बेचेर युक्रेनलाई ऋण दिएर युक्रेनको मान्छे मारेर उसको दुश्मन अहिले रुसलाई को विरुद्ध प्रयोग गरेको सेम मोडल कपी गरेर अहिले चाइना विरुद्ध ताइवान प्रयोग गरिरहेछ। चाइनाले यतिखेर मैलेदेखि बहुत संयन्त अपनायो, उसले मिलिट्री हार्डवेयर प्रयोग गरेन भने मतलब बम गोला बारुद प्रयोग गरेन र अहिले जुन हिसाबले तपाईँको चाहिँ उसले यो इन्डो पेसिफिक रिजनलाई कन्ट्रोल त उसले गर्ने होइन तर अहिले विश्वको पैसा यो क्षेत्रमा छ, विश्वको तपाईँको शक्ति यो क्षेत्रमा हुँदैछ र उसले यहाँ तपाईँको चाइनालाई ठिक पार्ने, भारतलाई कन्ट्रोल गर्ने र इरानलाई ठिक पार्ने, भारतलाई नियन्त्रण गर्ने, इरानलाई ठिक पार्ने, चाइनालाई ठिक पार्ने यो तिनवटा रणनीतिमा अहिले अमेरिकाले यो क्षेत्रमा हाम्रो देश लगायतको क्षेत्रहरूमा उसले एउटा जुन एउटा झेली यसलाई भन्छ जिटर ट्याक्टिक्स भन्छ अङ्ग्रेजीमा एउटा नीति अपनाइरहेको छ। यही सिलसिलामा अमेरिकाले अरूलाई मारेर अरूको ज्यान सखा पारेर अरूको देश सखा पारेर आफ्नो दुश्मनी सान्ने काम यो भइरहेको छ। हो हाम्रो देशले संविधानले असंलग्न राजनीतिको कुरा गर्छ तर व्यवहारले छैन। अहिले हामी अमेरिकाको छाताभित्र अमेरिकाको धोग्रो बोराभित्र हामी कसिसकेका छौँ, एकपछि अर्को अर्कोपछि अर्को। हाम्रो प्रधानमन्त्री हाम्रा यहाँका विज्ञ प्राज्ञ सुरक्षा अङ्गहरू समेत अमेरिकाको तपाईँको धोक्रोभित्र पसिसकेका छ र भोलि यिनीहरूले हामीमाथि घाँटी समातेर लतारेर विभिन्न नाममा यिनीहरूले हामीलाई कुनै हाम्रो मित्र राष्ट्रलाई दुश्मनको रूपमा हामी व्यवहार गर्नुपर्ने चाहे भारतसँग चाहे तपाईँको चाइनासँग किन आउन सक्छ। यो युद्धमा युक्रेनले अत्याधिक क्षति बेहोरिरहेको छ भने रुस पनि बिस्तारै रक्षात्मक बन्दै गएको छ। ताइवानको मुद्दामा चीनलाई उत्तेजित बनाएर अमेरिका युक्रेन युद्धको नयाँ संस्करण ताइवानमा रच्न चाहन्छ र युक्रेन युद्धमा रुसलाई जस्तै ताइवान युद्धमा चीनलाई फसाउन चाहन्छ भन्ने अन्तर्राष्ट्रिय सम्बन्धका केही ज्ञाताहरूको बुझाइ छ। युक्रेनमा अहिले रुस मात्रै इङ्गित छैन, धेरैजसो पश्चिमा शक्तिहरू पनि अल्झिएका छन्। भलै अमेरिका पनि यो युद्धमा आंशिक रूपमा नजकडिएको भने होइन, किन प्राथमिकतामा पर्छ ताइवान शक्ति राष्ट्रहरूको। चीन अमेरिकाका लागि ताइवान सामरिक महत्त्वको भूगोल मात्रै होइन, यहाँ सूचना प्रविधिको विकासको हिसाबले पनि उत्तिकै अब्बल भूभाग हो। जहाँ फोन, ल्यापटप, घडी र गेमिङ उपकरणहरू जस्ता विश्वमा दैनिक इलेक्ट्रिक खपत हुने ग्याजेटहरूमा प्रयोग हुने अधिकांश चिपहरू ताइवानमा बन्ने गर्दछन्। ताइवान अहिले चिपको सन्दर्भमा विश्वको सबैभन्दा ठुलो आवश्यकता हो। ताइवानले मात्रै विश्वको आधाभन्दा बढी चिप्स उत्पादन गर्छ।
2021 विश्वको चिप्स उद्योगमा करिब 100 अर्ब डलरको थियो र यसमा 65% ताइवानको प्रभुत्व छ। ताइवान चीनको सामरिक सुरक्षाको हिसाबले मात्रै होइन, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको विषयले पनि उत्तिकै महत्त्वपूर्ण छ ताइवान। यति मात्रै होइन, चीनले ताइवानलाई कब्जामा लियो भने चिप्स उद्योगहरूमा उसले कब्जा गर्नेछ, जहाँ स्वयं चीनले यस्ता कुल चिप्स उत्पादनमा 5% मात्रै चीनको हिस्सा छ। यी मूलभूत कारण नै चीन ताइवानलाई निकै महत्त्वले हेर्ने गर्दछ। चीन ताइवान तनावको प्रभाव कस्तो छ आम मानिसमा? चीन र ताइवान बीचको तनाव बढे पनि हालै गरिएको एउटा सर्वेक्षण र अनुसन्धानले त्यहाँका जनतामा त्यसले खासै प्रभाव नपारेको देखिएको छ। अक्टोबरमा ताइवान पब्लिक ओपिनियन फाउन्डेसनले मानिसहरूलाई सोध्यो कि उनीहरूले चीनसँग युद्ध जारी रहनेछ कि भनेर सोचेका थिए। ताइवानका करिब 64% जनताले यसको जवाब होइन भन्ने दिएका छन्। उही समयमा अर्को अनुसन्धानले देखायो कि ताइवानका धेरै जसो मानिसहरूले आफूलाई चिनियाहरू भन्दा फरक ठान्छन्। नेसनल चेङ्गी युनिभर्सिटीले गरेको सर्वेक्षणले सन् 1990 तुलनामा ताइवानमा मानिसहरू माझ ताइवानी पहिचान बढेको देखाएको छ। मानिसहरूमा आफूलाई चिनिया वा ताइवानी र चिनिया दुवै ठान्ने प्रवृत्ति पहिलेदेखि रहँदै आएको थियो र यो प्रवृत्ति अहिले पनि कायम नै छ। अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र पनि होइन ताइवान। केही चीन विरोधी मुलुक बाहेक अन्यले ताइवानलाई स्वतन्त्र र सार्वभौमको रूपमा मान्यता दिएका छैनन्। यति मात्रै होइन, ताइवानसँग हतियारको व्यापारदेखि सैन्य सहायता गर्दै आएको अमेरिका समेत एक चीन नीतिमै देखिन्छ। तर ताइवानलाई उक्साएर आफ्नो उद्देश्य पुरा गर्न स्वार्थमा छ अमेरिका। हुन त विगतका दिनदेखि चीन अमेरिका सम्बन्ध त्यति सुखद रहेनन्। पछिल्लो समय त झन् पेलोसीको ताइवान भ्रमणले चीन क्रोध बनेको छ। अमेरिका जङ्गियो, जसले प्रशान्त क्षेत्र अशान्त मात्रै होइन शक्ति राष्ट्रको भिडन्तले विश्वमा युद्धको आगो फैलने परिस्थिति नै बन्यो। हवस् त आजलाई यति नै, भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।